हेलो गाइजहरू फाइनली आज हाम्रो रुम सार्यो होइन कम्पनीले। पहिला माथि बस्थ्यौँ होइन, दामी ठाउँ थियो, एउटा घरमा 7जना बस्थ्यौँ। यहाँ चाहिँ फ्लाइटमा ल्यायो 3जना होइन। बेडसेटहरू कस्तै छ यी, दामी छ जस। पहिला पनि राम्रै थियो, घर राम्रो थियो, एउटा घरमा ड्याङ्गा हामी बसेको होइन। तातो सरपष्टै छ हाम्रो सामान है। किचन सेटहरू चाहिँ इलेक्ट्रिक रहेछ, राम्रै छ जस। यहाँ पनि टक्कै होइन। फ्रिज, वासिङ मेसिन यतिको त भइहाल्छ नि। अब नर्मल पैसा पनि त डरै तिर्छ होला यो रुमको होइन। काट्नु त हाम्रो पनि काट्छ है, तिर्नु चाहिँ तर कति तिर्छ कम्पनीले थाहा भएन। टेबल सेबल है दामी जस। कहिले सेट हुन्छ टक्कै सुत्ने नयाँ रुममा। म एक्साइटेड छु है आज नयाँ रुममा। दामी छ जस। फ्लाइटमा 3जना आराममै सुत्ने है। पर्सिदेखि ड्युटी। ओके बाई।